मेटा ट्याग र लिस्ट है ओके ल तिमीहरू चाहिँ अस्ति जहाँसम्म ओपन गरेको थियो हैन त्यो चाहिँ ओपन गरेर राखेर सधैँ त्यसैमा एडिट गर्दै जाने हामी हैन अब यो मेटा डाटाको बारेमा भनौँ हैन देखिरहेछ स्क्रिन Yes, देखिरहेछ sir. ओके ल सो यसलाई स्टार्ट गरौँ है अब मेटा भन्ने बित्तिकै समथिङ स्मल इन्फर्मेसनको नि इन्फर्मेसन एक्चुअली कन्सिडर एज द मेटा डाटा हैन मेटा ट्याग भनौँ मेटा इन्फर्मेसन भनौँ हैन ठिक छ सर्ट 2 मिनट्स ब्रेक अब यसपछि ब्रेक लिए भएन नि यसै त 5 मिनट गइसक्यो हुन्छ के 2 मिनट ब्रेक चाहिने हो म स्टार्ट गर्दै गर्छु तिमीहरूलाई म एकछिन अहिले काम दिन्न हैन अहिले गरौँला हैन सो म स्टार्ट गरेँ है अब मेटा ट्याग भनेको चाहिँ के हो भने हैन कुनै पनि इन्फर्मेसन छ भने मेरो त्यो इन्फर्मेसनको नि इन्फर्मेसन हैन ठिक छ सपोज म हैन एउटा कुनै एचटीएमएल डकुमेन्ट बनाएँ है ठिक छ यसको कहाँ गयो एचटीएमएल एउटा कुनै डकुमेन्ट बनाएँ हैन यो मेरो एचटीएमएल डकुमेन्ट हो जस्तो तिमीले अहिलेसम्म बनाइरहेको छ त्यो ट्याग युज गरेर अब यो एचटीएमएल डकुमेन्टको पनि सर्टेन इन्फर्मेसनहरू दिनेलाई चाहिँ हामीले के भन्छ मेटा इन्फर्मेसन भन्छ ओके ठिक छ अब कुनै इन्फर्मेसनको रिलेटेड पनि इन्फर्मेसनलाई चाहिँ हामीले के भन्छ मेटा इन्फर्मेसन भन्छ भनेर हामीले बुझ्यौँ ठिक छ अब एचटीएमएल मेटा ट्याग इज युज टु रिप्रेजेन्ट द मेटा डाटा अबाउट द एचटीएमएल डकुमेन्ट एचटीएमएल डकुमेन्टको एक्स्ट्रा इन्फर्मेसन क्यारी गर्छ मेटा ट्यागले मेटा डाटाले है इट स्पेसिफाइज पेज डिस्क्रिप्सन हुनसक्छ त्यो कुनै पनि एचटीएमएल डकुमेन्टको आइदर डिस्क्रिप्सन हुनसक्छ होइन किवर्ड्सहरू हुनसक्छ अब त्यसको अथोराइज पर्सनहरू को हुनसक्छ अथर को भन्ने हुनसक्छ होइन त्यसमा प्याटर्न कसको छ अर्को त्यसमा कपिराइट कसको छ त्यसको नामहरू हुनसक्छ त्यो कुन चाहिँ ल्याङ्ग्वेजमा लेखेको छ होइन ठिक छ अब जेनरली हामीले एचटीएमएल भनेर इजिकल टु इएन पनि लेख्छ कतै कतै तिमीले त्यो इएन पनि देख्छ होइन त्यो हामीले लेखिरहनु पर्दैन सो द्याट मेटा डाटा भन्ने कुरा चाहिँ अप्सनल हो होइन हाम्रो युजलाई हुँदैन यसलाई युज गर्ने भनेको सर्च इन्जिन समथिङ ब्राउजरले यसलाई युज गर्छ होइन सो द्याट अप्सनल हो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ तर लेख्यो भने चाहिँ के हुन्छ अलिकति राम्रो हुन्छ है सो द मेटा डाटा डज नट डिस्प्ले अन द वेब पेज कमान्ड जस्तै हाम्रो कमेन्ट जस्तै हाम्रो यो चाहिँ कुरा डिस्प्ले हुँदैन है बट इट युज बाई सर्च इन्जिन अर ब्राउजर एन्ड अदर वेब सर्भिस विच क्यान द साइट विच स्क्यान्स द साइट अर वेब पेज टु नो अबाउट द वेब पेज अब तिमीले कुनै कुरा गएर के अरे गुगलमा सर्च गर्यो भने होइन सपोज मैले केही कुरा सर्च गरेर मैले चाहिँ पशुपतिनाथ भनेर एउटा केही सर्च गरेँ होला ठिक छ अब यसको सर्टेन यहाँ 2 लाइनको सुरुमा तिम्रो टाइटल आउँछ अनि त्यसपछि यसको सर्टेन 2 लाइनको जे आउँछ त्यो भनेको डिस्क्रिप्सन हो त्यो रिलेटेड के हो त्यसको डिस्क्रिप्सन हो है सो द्याट सर्च इन्जिनले चाहिँ त्यही डिस्क्रिप्सनको आधारमा चाहिँ तिम्रो के हुन्छ तिम्रो वेबसाइटहरूलाई अरू वेब पेजहरूलाई चाहिँ के हुन्छ फास्ट एक्सेस गर्नलाई हेल्प गर्ने भयो एउटा मेटा डाटा त त्यतिको लागि युज हुने हो होइन अब नट ओन्ली डिस्क्रिप्सन होइन त्यसको चाहिँ अथरको वाइज होइन त्यसको चाहिँ समथिङ किवर्डहरू जस्तो मैले चाहिँ अब शिव भगवान् होइन अरू कुनै के भगवान्को नाम दियो भने चाहिँ पशुपतिको टेम्पलहरू के हुनु पऱ्यो अगाडि सो हुनु पऱ्यो होइन एन्ड सो अन है यस्तोको लागि चाहिँ हाम्रो के हुनु भयो मेटा डाटाहरू युज हुने भयो ओके With the help of meta tag, we can experiment and preview that how your web page will render on the browser. कसरी चाहिँ वेब पेजहरू रेन्डर हुने होइन मोबाइलमा कसरी रेन्डर हुने होइन हाम्रो के अरे के भन्छ अरे ल्यापटपमा आइप्याडहरूमा कसरी रेन्डर हुने कुन स्केलमा रेन्डर हुने भन्ने कुरा पनि यसले दिन्छ द मेटा ट्याग इज प्लेस विदिन द हेड ट्याग यो हाम्रो बडी ट्यागभित्र होइन हाम्रो हेड ट्यागभित्र हुन्छ अहिलेसम्म हामीले जे पनि के अरे यो टेक्स्ट वाइजहरू गऱ्यो त्यो सबै हामीले चाहिँ बडीभित्र हेडिङभित्र प्याराग्राफभित्र राखेर गराएको थियो बट हाम्रो चाहिँ के अरे यो मेटा ट्याग चाहिँ हाम्रो के अरे कहाँ चाहिँ स्पेसिफाई हुनुपर्छ भने विदिन अ हेड ट्याग होइन जुन चाहिँ हामीले एचटिएमएल पछि हेड ट्याग लेख्छ त्यहाँ चाहिँ स्पेसिफाई हुनु पऱ्यो ठिक छ अनि ल यो अब सर्टेन मेटा ट्यागहरू छ होइन यो अप्सनल हो है मैले सुरुदेखि नै भनेको छु इट इज अप्सनल होइन लेख्नुपर्छ भन्ने पनि छैन लेख्यो भने चाहिँ राम्रो हो जहाँसम्म लेखे पनि हुन्छ नलेखे पनि हुन्छ बट लेख्यो भने चाहिँ एक्स्ट्रा इन्फर्मेसन चाहिँ के गर्ने भयो यसले क्यारी गर्ने भयो ओके ल होइन अब फर्स्टमा चाहिँ युटिएफ होइन मेटा क्यारेक्टर सेट युटिएफको बारेमा कतिले सुनेको छैन सुनेको छ कतिले सुनेको छ कि न युटिएफको बारेमा सुन्नुपर्ने हो त युनिकोड भन्ने एस्की कोडहरू तिमीले सुनेको छैन युनिकोड भने सुनेको छ सर तो ल्याङ्ग्वेज ट्रान्सलेट गर्नेवाला त्यही त युनिट हो ट्रान्सफर्मेसनै हो होइन युनिकोड ट्रान्सफर्मेसन फर्मेट भन्छ नि युटिएफ हो एक्चुअली त्यो हो क्या होइन तिम्रो जस्तो तिमीहरूले के अरे जस्तो के भन्छ अरे एस्की भ्यालुजहरू भन्छ युनिकोड भन्छ जस्तो यो जस्तो मैले कुनै एउटा के अरे ए थिचेँ भने होइन त्यसको रिप्रेजेन्टेसन कति हो @ थिच्यो भने त्यसको युनिकोड कति हो होइन त्यो कुरा चाहिँ केले दिने भयो मलाई युटिएफले दिने भयो होइन क्यारेक्टर इन्कोडिङ भन्छ युनिकोड
ट्रान्सफर्मेसन हैन, युनिकोड ट्रान्सफर्मेसन भन्छ यसलाई चाहिँ हैन, जेनरली हामीले भन्नुपर्दा चाहिँ हैन, फर्मेट युटिएफ हैन। सो द्याट युटिएफ 8 चाहिँ हामीले युज गरेर आउँछ हैन। HTML 8 मा चाहिँ यो अलिकति स्ट्यान्डर्ड, अलिकति अहिलेको लेटेस्ट, अलिकति लेटेस्ट त नभनौँ, त्यो पनि यो चाहिँ आजभोलि त युटिएफ 32 16 कति पुगिसक्यो हैन। सो द्याट यसले चाहिँ के गर्छ भने 8 बिटलाई रिप्रेजेन्ट गर्छ हैन। यो पछाडि 8 भनेको चाहिँ यसले चाहिँ 8 बिटलाई चाहिँ के गर्छ, यसले रिप्रेजेन्ट गर्छ हो। इट डिफाइन्स द क्यारेक्टर इन्कोडिङ हैन, कुनै पनि क्यारेक्टरलाई चाहिँ कसरी इन्कोड गरिरहेछ हैन। मैले सपोज एस्कीबाट गरेँ भने हैन, अमेरिकन स्ट्यान्डर्ड गरेँ भने अब मेरो एलाई मैले केले कुन नम्बरले रिप्रेजेन्ट गर्छु हैन, मैले स्मल एलाई कुन नम्बरले रिप्रेजेन्ट गर्छु। सो द्याट एभ्री क्यारेक्टरलाई चाहिँ के गर्छ, युनिकोड गरे हुन्छ, सबै स्ट्यान्डर्ड भयो नि त, सबैतिर स्ट्यान्डर्ड भयो। त्यसको लागि चाहिँ हामीले यो UTF-8 चाहिँ युज गरे हुन्छ है। द भ्यालु अफ क्यारेक्टर सेट इज UTF-8 विच मिन्स इट विल सपोर्ट टु डिस्प्ले एनी ल्याङ्ग्वेज हैन। UTF-8 गरेपछि चाहिँ सबै ल्याङ्ग्वेजहरूलाई चाहिँ के गर्छ, सपोर्ट गर्छ भनेर चाहिँ हामीले UTF-8 गर्छ है। क्यारेक्टर मेटा भन्ने ट्याग भयो, मेटा ट्याग बाइ द वे चाहिँ हाम्रो सिङ्गुलर ट्याग हो हैन। यो चाहिँ हाम्रो के हुँदैन, यसमा चाहिँ पेयर्ड हुँदैन, सिङ्गुलर ट्याग हो। जे पनि हामीले मेटा जस्तो क्यारेक्टर सेट लेख्छ, नेम लेख्छ हैन, यो HTTP इक्विभ्यालेन्ट लेख्छ हैन, यो सबै चाहिँ यसको के हो, एट्रिब्युट हो हैन। एट्रिब्युट चाहिँ हामीले जेनरली चाहिँ ट्यागको भित्र लेख्ने चलन छ। अब एट्रिब्युट भनेको के हो चाहिँ पढाएको छैन तिमीले पढ्नु त हैन, तर हामीले जुन चाहिँ यो क्यारेक्टर सेट लेखेको छ नि, क्यारेक्टर सेट हैन, यो अनि यो नेम लेखेको छ, अनि त्यसपछि तल आएर इक्विभ्यालेन्ट लेखेको छ, यो चाहिँ हाम्रो के हो, एट्रिब्युट हो हैन। जस्तो ट्याग भनेको हामी मान्छे भयो भने मेरो अब गुण के छ हैन, मेरो क्यारेक्टरिस्टिक के छ, मेरो एट्रिब्युट के छ, त्यो चाहिँ के भयो, एट्रिब्युटमा रिटर्न गर्छ। त्यसपछि हामी एट्रिब्युटमै आउँछौँ है। सो फर्स्टले के गर्ने भयो, हाम्रो युनिकोड ट्रान्सफर्मेसन चाहिँ के भयो, फर्मेट चाहिँ हामीले युज गर्ने भयो 8 बिटको लागि चाहिँ हैन। अब 16 बिट 32 बिट हैन, जुन पनि हामीले युज गर्न सकिन्छ, ठिक छ। अब जेनरल चाहिँ हामीले UTF-8 नै युज गरिरहेको छ, ठिक छ। फर्स्ट यो भयो है। अब मैले चाहिँ के गर्न लाग्यो भने किबोर्ड हैन, किबोर्ड। अब मैले चाहिँ कस्तो कस्तो किबोर्ड हुनु पर्यो, जस्तो मैले HTML मेरो चाहिँ वेब पेजमा चाहिँ HTML CSS हैन, जावा स्क्रिप्ट ट्युटोरियल जस्तो के दिन सके, किबोर्ड दिन सक्छ हैन। अब किबोर्डले के गर्छ तिमीलाई थाहा नै छ होला हैन। किबोर्डले चाहिँ यो किबोर्डको आधारमा कसैले सर्च गर्यो भने चाहिँ हैन, जस्तो मैले सिम्पली HTML मात्र हानेर सर्च गरेँ, CSS मात्र हानेर सर्च गरेँ भने हैन, यो किबोर्डहरू युज भएको वेब पेजेसहरू, वेबसाइटहरू के हुन्छ, तिम्रो अगाडि तिमीलाई स्क्रिनमा सो हुन्छ है। त्यसको लागि चाहिँ हेल्प गर्ने भयो सर्च इन्जिनले चाहिँ हैन, यो किबोर्डहरूको आधारमा चाहिँ हैन। सपोज तिम्रो फेसबुकमा पनि कहिले कहिले योहरू देख्न सक्छौ तिमीले हैन, फेसबुक विदिन फेसबुक पनि हैन, यो कुराहरू चाहिँ तिमीले देख्न सक्छौ। जस्तो के अरे किबोर्डहरू जस्तो काठमाडौँको मान्छे हो कि हैन, पोखराको मान्छे हो कि भनेर तिमीले ठ्याक्क लगाएर सर्च गर्यो भने त्यो पनि एचिभ गर्न सक्छौ हैन। त्यस्तै काम हो यसमा पनि है। सो थर्डमा भनेको चाहिँ डिस्क्रिप्सन छ है। मेटा लेख्नु पर्यो, त्यसपछि नेम इज इक्वल टु भनेर डिस्क्रिप्सन है, डिस्क्रिप्सनलाई चाहिँ इन्क्लोज गर्नु पर्यो हैन, कोटेसन मार्कलाई चाहिँ इन्क्लोज गर्नु पर्यो। त्यसपछि नेम र कन्टेन्ट भन्ने दुईटा हुन्छ कि हैन, नेम अनि त्यसमा के कन्टेन्ट यसले क्यारी गरिरहेको छ त्यो चाहिँ हामीले यसलाई लेख्नु पर्यो है, ठिक छ। जहाँ पनि हेर मेटा नेम, त्यसपछि कन्टेन्ट, मेटा नेम कन्टेन्ट, HTTP इक्विभ्यालेन्ट कन्टेन्ट हैन, त्यसपछि कन्टेन्ट नेम र कन्टेन्ट चाहिँ आइरहेको देख्छ। सो द्याट नेम चाहिँ के भयो, किबोर्ड हो। हामीले अघि पनि भने सुरुमा मेटा ट्यागले दिने भनेको किबोर्ड हो, डिस्क्रिप्सनहरू हो, अथरहरू हो हैन। अनि चाहिँ के भन्छ अरे कपिराइटको कुराहरू भयो, यही अथरमै परिहाल्यो त्यो पनि हैन। त्यो कुराहरू चाहिँ हामीलाई के गर्ने भयो, मेटा ट्यागले चाहिँ केले हामीलाई चाहिँ के गर्ने भयो, अलिकति इजी गरिदिनु भयो। सो अब डिस्क्रिप्सन लेखेछ भने अब मैले वेब टेक्नोलोजी रिफर्स टु द मिन्स अफ भनेको समथिङ यो यस्तो एउटा डिस्क्रिप्सन राखेछ मैले चाहिँ आफ्नो पेजमा भने हैन। यो डिस्क्रिप्सन जस्तो मैले अब आफ्नै वेबसाइट खोल्यो भने हैन, यो चाहिँ के हुन्छ, तिम्रो सुरुमा गुगलमा के अरे रेन्डर हुने बेला चाहिँ के हुन्छ, यो डिस्क्रिप्सन चाहिँ भिजिबल हुन्छ, अगाडिको दुईटा लाइन चाहिँ के हुन्छ, भिजिबल हुन्छ हैन। त्यही अघि मैले पशुपतिनाथको भने जस्तै सिम्पली यो दुईटा यो 3 लाइनको छ कि कति लाइनको छ हैन, दुईटा अगाडि दुईटा लाइन चाहिँ के हुन्छ, हाम्रो रेन्डर हुन्छ, ठिक छ। अब अर्को भनेको यसले चाहिँ के डिफाइन गर्ने रहेछ, इट डिफाइन्स द वेबसाइट डिस्क्रिप्सन विच इज युजफुल टु प्रोभाइड रेलेभेन्ट सर्च पर्फर्म बाई सर्च इन्जिन हैन। हाम्रो वेबसाइटलाई चाहिँ सकेसम्म राम्रोसँग अलिकति फास्ट टाइममा चाहिँ एक्सेस गर्न सजिलो होस् भनेर चाहिँ हामीले डिस्क्रिप्सनमा यस्तो सर्टेन कुराहरू राख्छ है। अब अर्को भनेको चाहिँ अथर। अब त्यो वेबसाइटको अथराइज पर्सनको हैन, उसको नाम हैन, अथर र अथरको नाम है। इट स्पेसिफाइज द अथर अफ द पेज। अब तिमीहरू आफू अथर छ भने आफ्नै नाम राख्ने हैन। इट इज युजफुल टु एक्सट्र्याक्ट अथर इन्फर्मेसन बाई कन्टेन्ट म्यानेजमेन्ट सिस्टम अटोमेटिकली। अब के हुन्छ भने हाम्रो जेनरली कपिराइटको कुराहरू आउन सक्छ, प्याटेन्टको कुराहरू आउन सक्छ हैन। के हुन्छ भने अब अथर जो छ उसको मर्जी बिना केही पनि काम गर्यो भने हामीलाई कपिराइटको इस्यु लाग्छ हैन, त्यो हामीलाई थाहा छ, प्याटेन्टको इस्यु लाग्छ हैन। सो के गर्नु पर्यो भने उसमा अथरको नाम छ भने उसले अब अस्ति तिमीहरूले सुन्यो होला, जस्तो चाहिँ हुन्छ नि त्यो सोर्स कोड जस्ताको त्यस्तै सारेर वेबसाइट बनाउने मान्छेहरू चाहिँ पक्राउ पर्यो भनेर सुनेको छ हो। त्यस्तो गर्न मिल्दैन क्या, यो साइबर क्राइमहरू होइन, यो पनि साइबर क्राइम अन्तर्गत नै पर्छ। कसैको लजिक, कसैको भ्यूहरू चाहिँ चोर्न मिल्दैन हैन, ठिक छ। अब उसलाई थाहा छैन भने त
ठिकै छ, अब जस्तो मैले केही चोरेर मैले केही गरेछ भने उसलाई थाहा छैन भन्दा त्यो द्याट्स ओके, बट त्यो नथाहा पाए पनि त्यो इलिगल चाहिँ हो होइन, त्यसमा चाहिँ कानुन लाग्छ। अब मैले जानी जानी गर्ने नजानी नजानी गरे पनि त्यो कानुन चाहिँ लाग्छ। उसले मलाई केही केस गरिदियो भने चाहिँ त्यो चाहिँ हामीलाई कपिराइट इस्यु लाग्छ, यो तिमीहरूलाई थाहा भएकै कुरा होइन। सो अथरको नाम जे छ त्यो राख्यो भने चाहिँ उसकै वेब पेज हो, सो द्याट उसको अनुमति बिना चाहिँ अरूले चाहिँ त्यसलाई चाहिँ एडिट गर्न मिल्दैन होइन। अब ह्याकरहरू त छोडिदिइहालौँ होइन, हाम्रो चाहिँ एनोनोमस क्यारेक्टरहरूलाई त हामीले छोडिदिइहालौँ, उसले चाहिँ अब नामै ह्याकर जे पनि गर्न सकिहाल्यो उसलाई त होइन। तर जुन चाहिँ अथोराइज पर्सन बिना चाहिँ अरू अनअथोराइज पर्सनहरू छ भने चाहिँ उसले त त्यसलाई एक्सेस गर्न मिल्दैन है। ठिक छ, अथर नाम पनि त्यसरी भिजिबल हुने भयो। अर्को भनेको रिफ्रेस होइन। अब रिफ्रेसले चाहिँ के गर्छ भने यहाँ कन्टेन्ट इजिकल टु हामीले सर्टेन यो अमाउन्ट नम्बर दिएछ भने चाहिँ होइन, त्यो अनुसार चाहिँ के हुन्छ, यो यति सेकेन्ड पछि चाहिँ यो के हुन्छ आफै रिफ्रेस हुन्छ, सेल्फ रिफ्रेस भन्छ होइन। हामीले जेनरली चाहिँ त्यो के अरे ब्राउजरमा गएर त्यो त्यो के अरे के भन्छ सर्कल जस्तो त्यो हुन्छ नि, एरोवाला सर्कल जस्तो घुमाउँछ होइन, त्यो क्लिक गरेपछि यो रिफ्रेस हुन्छ हो। ठिक छ, अब सर्टेन किवर्डहरू सर्टकट किवर्डहरूबाट रिफ्रेस गरिन्छ त्यो छ। तर यसले चाहिँ के गर्छ भने अब तिमीले कन्टेन्ट पछि जति दिएछौ त्यो अमाउन्ट अफ टाइममा चाहिँ होइन, त्यो अमाउन्ट अफ सेकेन्ड भनौँ न, टाइम भन्दा पनि जस्तो मैले 5 दिएछ भने यो चाहिँ 5 सेकेन्ड पछि के हुन्छ आफै रिफ्रेस हुन्छ है। अब मैले 50 दिएछ भने 50 सेकेन्ड पछि रिफ्रेस हुन्छ होइन। मैले 1 दिएछ भने एभ्री 1 सेकेन्ड पछि के हुन्छ रिफ्रेस हुन्छ, यो भयो है। अर्को जेनरली सेकेन्डमा हुने भयो है त यो। अनि अर्को भनेको चाहिँ त्यो रिफ्रेस भएपछि चाहिँ अब कहाँ पुग्ने होइन, तिमी चाहिँ रिफ्रेस भएपछि चाहिँ कुन चाहिँ तिमी अर्को कन्टेन्टमा जाने, अर्को वेब पेज खोल्ने होइन, के गर्ने होइन, त्यो कुरा चाहिँ मैले अब कन्टेन्टमा चाहिँ अब पहिला टाइम दिनु पऱ्यो होइन, टाइम दिनु पऱ्यो, त्यसपछि त्यसको के दिनु पऱ्यो युआरएल दिनु पऱ्यो है, युनिफर्म रिसोर्स लोकेटरको के दिनु पऱ्यो त्यसलाई चाहिँ मैले समथिङ कन्टेन्टहरू चाहिँ दिनु पऱ्यो। ठिक छ, जस्तो मैले चाहिँ यहाँ facebook.com लेखिरहेको छु भने चाहिँ अब 5 सेकेन्ड पछि यो के हुन्छ आफै रिफ्रेस भएर facebook.com खोल्ला, अरू तिमीले गुगल राखेको छ भने google.com खोल्ला होइन, जे युआरएल राखेको छु तिमीहरूको 5 सेकेन्ड पछि के हुनुभयो त्यो अटोमेटिक नै रिफ्रेस भएर होइन। अब अगाडि चाहिँ 5 सेकेन्ड रिफ्रेस भएर आफैमा बस्छ भने यो चाहिँ 5 सेकेन्ड रिफ्रेस भएर के हुन्छ त्यो कन्टेन्ट होइन म facebook.com मा जाने भयो। ठिक छ, अनि अर्को भनेको चाहिँ भ्यू पोर्ट होइन, यो भ्यू पोर्टको कुरा मैले अस्ति पनि गरेको थिएँ होइन। डिभाइसको विथ इजिकल टु डिभाइस विथ होइन, हामीले चाहिँ अब इनिसियल स्केल हामीले 1.0 मानेर गएको छ होइन। यसले चाहिँ के गर्छ भने तिम्रो चाहिँ भ्यू पोइन्ट भन्ने बित्तिकै युजरले चाहिँ स्क्रिनमा देखिने कुराहरू होइन, स्क्रिनमा जेनरली हाम्रो चाहिँ रियल वर्ल्ड कोअर्डिनेटलाई चाहिँ हामीले वर्ल्ड कोअर्डिनेट सिस्टमलाई चाहिँ हामीले के गर्नुपर्छ भ्यू पोइन्टमा लाने हो। जस्तो तिमी इमेज भन्ने कुरा कत्रो हुन्छ ठुलो हुन्छ, त्यसलाई तिमीले क्याप्चर गर्दाखेरि त के आउँछ इमेज त आउँछ नि होइन, तर के आउँछ भने सर्टेन डाइमेन्सनहरू के आउँछ अलिकति सानो आउला, जस्तो ठुलो र एकदम अग्लो मान्छे र एकदम सानो मान्छेको फोटो खिचेछ भने आउनु त त्यस्तै हो नि होइन, एउटा मान्छे अग्लै आउँछ एउटा मान्छे सानै आउँछ, तर त्यो के हुन्छ डाइमेन्सनहरू के हुन्छ घटेर आउन सक्छ। अनि स्केलहरू के हुन्छ रेसियोहरू के हुन्छ सेमका सेम आउँछ होइन, जतिले अग्लो छ त्यति नै अग्लो जस्तो देखिन्छ नि होइन। जस्तो मानव भने होइन अग्लो मान्छे अग्लो देखिन्छ, सानो मान्छे सानो देखिन्छ, तर त्यत्रो अग्लो मान्छे चाहिँ त्यत्रो स्क्रिनमा कसरी अटायो होला भन्ने हामीलाई लाग्न सक्छ नि त होइन, हो नि। त्यही भएर त्यहाँ चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ विन्डो कोअर्डिनेट होइन हाम्रो जुन चाहिँ यो वर्ल्ड कोअर्डिनेटबाट खिचेको इमेजहरू चाहिँ के हुन्छ हाम्रो मोबाइलबाट जुन चाहिँ हाम्रो भ्यू पोइन्ट हो होइन, जहाँ चाहिँ हामीले हेरिरहेछ स्क्रिनमा इमेजहरू हामीले यो आँखाले यत्रो देखेको त हाम्रो वर्ल्ड कोअर्डिनेट हो। अब त्यसलाई चाहिँ के गर्नु पऱ्यो हामीले इमेज उतार्नु पऱ्यो होइन, हामीले इमेज चाहिँ के गर्नु पऱ्यो स्क्रिनमा राख्नु पऱ्यो होइन, त्यो भनेको भ्यू पोर्ट भयो हो। अब त्यसलाई गर्दाखेरि चाहिँ के हुनुपर्छ भने तिमी ल्यापटपबाट हेरेछौ भने ल्यापटपकै भ्यू पोर्ट जस्तो हुनु पऱ्यो होइन, अनि मोबाइलबाट हेरेछ अरू कुनै ट्याबहरूबाट हेरेछ भने त्यही अनुसारको के हुनु पऱ्यो तिमीले डिस्प्ले हुनु पऱ्यो होइन। सो यसले चाहिँ के गर्ने रहेछ होइन, तिम्रो चाहिँ डिभाइसको जस्तो विथ छ होइन त्यही अनुसारको चाहिँ तिमीलाई के भन्नु स्केलहरू के भन्ने बेला फिक्स गरिदिनु पऱ्यो। तिमीले मोबाइलबाट रेन्डर गरेछ भने मोबाइल अनुसार रेन्डर हुनु पऱ्यो, एन्ड के अरे के भन्छ अरे ल्यापटप अरू कुनै कम्प्युटर डिभाइसेसहरूबाट गरेछ भने त्यही अनुसारको यसले के गर्ने भयो यसलाई चाहिँ स्केलहरू मेन्टेन गर्ने भयो। ठिक छ, इट स्पेसिफाई द भ्यू पोर्ट टु कन्ट्रोल द पेज डाइमेन्सन एन्ड स्केलिङ सो द्याट आवर वेबसाइट लुक्स गुड अन अल डिभाइस। हामीले बनाएको वेबसाइटहरू चाहिँ के हुन्छ होइन मोबाइलमा खोल्दा चाहिँ एकदम नराम्रो र ल्यापटपमा खोल्दा चाहिँ एकदम राम्रो हुने त्यस्तो चाहिँ अलिकति भएन यसले चाहिँ होइन। त्यसको लागि चाहिँ डाइमेन्सन र स्केलिङ फ्याक्टरलाई चाहिँ के गर्ने भयो यसले चाहिँ मेन्टेन गर्ने भयो। ठिक छ, if this tag is present it indicates that this page is mobile devices supported, मोबाइल डिभाइसेस पनि सपोर्ट गर्ने भयो भनेर भन्छ। ठिक छ, ल यसलाई अब यहाँ प्र्याक्टिकली गरौँ होइन। अब अरू कुरा त डिस्प्ले हुँदैन होइन, अरू कुरा त डिस्प्ले हुँदैन, तर हामीले चेक चाहिँ यसलाई गर्न मिल्छ। यो के भन्छ अरे यो 5 नम्बर 6 नम्बर र 7 नम्बरलाई चेक गर्न मिल्छ। अब म चाहिँ 5 र 6 लाई चाहिँ चेक गरेर देखाउँछु है त, तिमीहरूले पनि यो क्लिक गर है। ठिक छ, अब मेटा अनि त्यसपछि एचटिटिपी इक्विभ्यालेन्ट होइन, एचटिटिपी इक्यु ड्यास पछि इक्यु युआइभी होइन। म यो नै लेखेर तिमीहरूलाई यहाँ कमेन्टमा पठाउँछु है त। ल
तिमीले यसलाई कहाँ हाल्नु पर्यो कहाँ हाल्नु पर्यो यसलाई कहाँ हाल्ने यसलाई मेरो आवाज सुनिरहेको छौ सर त्यो पेज रिफ्रेस गर्नको लागि त्यही त कहाँ हाल्ने यसलाई कहाँ इन्सर्ट गर्ने यसलाई हजुर हेड ट्यागमा राख्नु पर्यो हो त्यो भनेको हैन यसलाई चाहिँ कहाँ राख्नु पर्यो हेड ट्याग भित्र राख्नु पर्यो ल तिम्रो सबैले यसलाई चाहिँ हेड ट्याग भित्र राख अनि अस्तिको पेजेसहरु चाहिँ के हुनु पर्यो आफै के हुनु पर्यो रिफ्रेस हुनु पर्यो तिमीले यो VS कोड डाउनलोड गर्यो इन्स्टल गर्यो ल ठिकै छ अब हाम्रो ल्याब अनसम्म चाहिँ हामीले यो VS कोड चाहिँ अब यसको बारेमा तिमीलाई सर्टेन कुराहरु पनि भन्नुपर्छ हैन VS कोडको बारेमा ल तिमीहरूले चाहिँ त्यो गर्दै गर मेरो यहाँ चाहिँ अस्तिकै कुराहरु छ ल demo.html भनेछ ल पहिला चाहिँ मैले यसलाई यहाँ डेमो है त demo.html ल हेर मैले के गर्नु पर्यो यो रिफ्रेस भन्ने कुरा कहाँ हाल्नु पर्यो यो मैले चाहिँ हेड भित्र हाल्नु पर्यो हैन हेड भित्र हाल्नु पर्यो सो दैट हेड भित्र हाल्यो भने अब मैले यसलाई ओपन गरे भने हैन तिमीहरुको यहाँ गो लाइभ भन्ने आउँछ हैन तलतिर चाहिँ हाम्रो गो लाइभ भन्ने आउँछ तिमीहरुले चाहिँ यहाँ हेर्यो भने चाहिँ गो लाइभ भनेको सिधै तिमी चाहिँ हुन्छ नि ब्राउजरमा तिमी के गर्न सक्छ रेन्डर गर्न सक्छ हैन त्यो कुरा चाहिँ त्यहाँ आउने भयो ठीक छ ओके मलाई चाहिएन यसले मलाई चाहिएन ल मिनिमाइज ल ओके ल मेरो VS कोड कहाँ गयो यहाँ छैन ल ठीक छ मैले चाहिँ के गर्नु पर्यो यसलाई लाइभ गर्यो भने अब हेर रिफ्रेस भएको देख्छ तिमीहरु हैन ल मैले यहाँ तिमीहरुको यहाँनिर गो लाइभ हुन्छ क्या हैन गो लाइभ छैन भने चाहिँ सर्टेन फोल्डर नै तान्नु पर्छ हैन तिमीहरुको जहाँनिर गएछ ठीक छ यसको बारेमा म फेरि तिमीहरुलाई चाहिँ यो VS कोडको बारेमा चाहिँ के गरौँला अहिले चाहिँ तिमीहरु ल्याबको टाइममा चाहिँ हल्का यसको ब्याकग्राउन्डहरुको बारेमा चाहिँ भन्छु हैन अहिले चाहिँ तिमीहरु सबलाइमबाट गरे पनि हुन्छ नोटप्याडबाट गरे पनि त्यो रिफ्रेस हुने कुरा त देखि नै हाल्छ हैन ठीक छ ल मैले चाहिँ यसलाई गो लाइभ गर्यो भने चाहिँ हैन यहाँनिर गएर चाहिँ हाम्रो ओपन हुने भयो यो हैन ल अब तिमीहरु हेरिराख है यहाँ नोटिस गर है यहाँ नोटिस गर आफै यो चाहिँ के हुन्छ 5 सेकेन्ड पछि के हुन्छ यो रिफ्रेस भएको जस्तो हुन्छ है देख्यौ यहाँनिर नोटिस गर देख्यौ देखेको नै हैन आफै रिफ्रेस भइरहेको छ है ओके सो अघि अरु बेला त तिमीले आफै यो गर्नु पर्थ्यो भने यसले चाहिँ अब के गर्छ आफै सेल्फ रिफ्रेस गरिरहेछ आफै 5 सेकेन्डमा अब तिमीले केही चेन्ज गर्ने बित्तिकै हैन तिमीले चाहिँ हुन्छ नि यताबाट ओपन गरिराख्नु पर्यो नि त्यसले केही चेन्ज गर्ने बित्तिकै त्यसले त्यहाँ तुरुन्तै देखाइदिनै हाल्छ हैन यसले आफै रिफ्रेस भएछ मैले यहाँ केही सपोज यहाँ मैले ल एउटा चेन्ज गरौँ न केही चेन्ज गरौँ न हैन ल मैले चाहिँ यसलाई अलिकति यसलाई मैले केही चेन्ज गरेँ ल मैले चाहिँ यहाँ H1 भित्रै ल मैले चाहिँ के राखे भने मेटा ट्याग भनेर राखे ल ठीक छ मेटा ट्याग भनेर राखे भने चाहिँ मेटा ट्याग भनेर राखेर सेभ गरे भने चाहिँ ल हेर आइसक्यो है त्यही भएर तिमीले अब एभ्री टाइम यो गर्यो भने त अलिकति सहिले के भयो भने रिफ्रेस गरिराख्नु पर्ने आउटपुट हेर्ला चाहिँ अलिकति सहिले भयो त्यो हिसाबले चाहिँ अहिले सहिले भयो ल यो बुझ्यो फर्स्टको ठीक छ अब सेकेन्डको है त सेकेन्डमा चाहिँ के भन्छ भने हैन सेकेन्डमा चाहिँ तिमीहरुको के भन्छ भने यसले चाहिँ मलाई चाहिँ के गर्छ र यसले चाहिँ रिफ्रेस त गर्छ ओके रिफ्रेस गर्छ र यसले चाहिँ मलाई सर्टेन के गर्छ वेबसाइटमा पनि यो पर्टिकुलर जे छ हैन त्यसमा पनि यसले के गर्छ रे मलाई पुर्याउँछ है ओके है मैले यो पनि पठाइदिएँ अब तिमीहरु जेसुकै राख त्यहाँ URL हैन एउटा facebook.com राख google.com राख जेसुकै राख मैले चाहिँ गुगल राखेछु यहाँ हैन ओके ल अब यो सेकेन्ड हेरौँ है त यहाँ चाहिँ मैले यो डेमो सेम गौरा हो तर मैले चाहिँ यहाँ चाहिँ HTTP इक्विभ्यालेन्टको ठाउँमा चाहिँ एउटा 5 सेकेन्ड छ तर चाहिँ यो चाहिँ URL के चाहिँ google.com छ अब मैले पनि यसलाई के गर्यो भने फेरि यसलाई ओपन गर्यो भने अब रिफ्रेसको हुन त हुन्छ हैन रिफ्रेस त हुन्छ बट साथसाथै के पनि हुन्छ भने यो चाहिँ अब 5 सेकेन्ड पछि म google.com मा पनि पुग्छु है अब ल डेमो ल हेर google.com मा पुगे नि आफै हैन ठीक छ है म फेरि ओपन गरे तिमीले कतिले मिस गर्यो एकताल हेरे यहाँ मैले यसलाई ओपन गरे हैन मैले यसलाई चाहिँ गो लाइभ गरे हैन यहाँबाट गो लाइभ भने सिधै तिमी ब्राउजरमै ओपन हुने भयो के यसले चाहिँ हैन यहाँ गरे तिम्रो हेर है एकैछिन अनि आफै गर पहिला यो डेमो खुल्छ है पहिला डेमोमा खुल्छ के छ हो अनि बल्ल यो 5 सेकेन्ड पछि के हुन्छ रिफ्रेस हुन्छ अनि तिमीलाई चाहिँ कहाँ पुर्याइन्छ यसले google.com मा पुर्याइदिन्छ है ठीक छ बुझ्यो
एकचोटि फेरि भनिदिनु न। तिम्रो यसले चाहिँ के गर्छ भने 5 सेकेन्ड पछि चाहिँ एउटा युआरएल राख्नु पर्यो क्या हैन। युआरएल पछि तिमी कहाँ जाने हैन। युआरएल इज इक्वल टु अब एचटिटीपी हैन समथिङ हैन, त्यसपछि त्यसको वेबसाइटको नाम हैन www राखे पनि हुन्छ। सिम्पली एचटिटीपी अनि कलन अनि /google.com राख, facebook.com राख, youtube.com राख। त्यसपछि त्यो क्लिक गर्यो भने चाहिँ हैन मैले यसलाई चाहिँ मैले रन गरेँ भने 5 सेकेन्ड रिफ्रेस, 5 सेकेन्ड पछि रिफ्रेस हुन्छ र यो कहाँ पुग्छ google.com मा पुग्छ है। ल यहाँ त अलरेडी पुगेकै छ। यसलाई मैले फेरि गो लाइभ गरेँ है त। हेर है एकैताल फेरि ल हेर। पहिला यो डेमो भन्ने जुन चाहिँ थियो त्यो ओपन हुन्छ है। त्यसपछि अब 1 2 3 4 5 पछि चाहिँ के हुन्छ यो आफै रिफ्रेस हुन्छ। त्यसपछि यसले चाहिँ मलाई कहाँ डाइरेक्ट गरिदिन्छ google.com मा यसले मलाई डाइरेक्ट गरिदिन्छ। भयो तिमीहरूको भयो कसैको? सर भइरहेको छैन के भन्नु। थाहा छैन हो र। अरूको कसैको नभएको छ? मेरो पनि भएन। भएन खै एकताल सेयर गर त पख मलाई यसले स्टप गरे। ल तिमीहरू सेयर गर त कसको नभएको। सरी अब कहिले कहिले ब्राउजरमा सपोर्ट नगरे पनि हुन त सक्छ, तर गुगल क्रोम खै उयसमा लगाउन कोडमा लगाउन कोड के कोड क्रोम भने नि कोड। खै कसको नभएको सेयर गर हेरौँ। फेरि भएन भन्नु म फेरि एकचोटि गर्छु। ए ल अरू कसैको फुल स्क्रिन सेयर गर न त्यो पर्टिकुलर त्यो ट्याब भन्दा पनि। ल तपाईले स्क्रिन शेयर गरे ल। युआरएल http equ भाइएलएन ठिक छ। www http यस हटाउँदा त्यो http सेक्युर्ड भएर होला सायद हैन। http URL बुझ्न के भन्नुभयो? त्यो सेक्युरिटीको यस हटाउन, त्यसले गर्दा पनि कहिले कहिले हुन सक्छ। भएन खै ताल कोडमा लग त त्यहाँ के छ। युआरएल इज इक्वल टु हुनु पर्ने युआरएल माइनस भएछ मलाई ल अब गर त सेभ गर है। गरिसके सर। भयो ल इज इक्वल टु हुनु पर्ने। ल अरू कसैको प्रब्लम? सर मेरो भइरहेछ नि एकछिन। तिम्रो ल सेयर गर त स्क्रिन सेयर गर। ओके ल युआरएल https facebook.com ठिक छ। http इक्विभ्यालेन्ट माइनस इज इक्वल टु नि हो नि त्यो हैन। http इक्विभ्यालेन्ट पछि रिफ्रेस नै हो के इज इक्वल टु नै हो है। कस्तो माइनस जस्तो देखिरहेको ओके र रिफ्रेस इक्वल्स नै हो। ओके 5 युआरएल पछि पनि इज इक्वल टु नि हो नि हैन। ओके त्यो www हटाइदियो त एकदम facebook.com मात्र राख त। त्यो सेक्युरिटी पनि नराखे पनि हुन त हुन्थ्यो। ल त्यो पनि लानु त पर्ने हो। ल एकताल गर त अब। बबल गम भयो कि न भएन सर। त्यो कोड र त्यो साइड बाइ साइड खोल न एकताल। तिमीले एउटा मात्र स्क्रिन सेयर गरे जस्तो छ क्या, त्यही भएर सबै फुल स्क्रिन सेयर गर न अनि त्यो देखिन्छ। अरू कसैको नभएको छ कि भयो अरूको सबैको? अरूको भयो? भएन किन भएन त? खै ल कसको भएन सेयर गर। के भएछ त तिमीहरूको? रिफ्रेस पनि भएन कि अर्को ठाउँमा पुगेन? दुईटै भएन। रिफ्रेस त भइरहेछ त हो। तिम्रो रिफ्रेस त भइरहेछ त हो कि के हो? भर्खर रिफ्रेस भयो जस्तो देखिरहेको थिएँ मैले।
ओ भइरहेको त रिफ्रेस त तर त्यो साइटमा त तिमी पुगेन हैन खै अलिकति यता ल्याउ त त्यसलाई राइट साइडतिर लग त्यसलाई रिफ्रेस त भइरहेछ अटोमेटिक रिफ्रेस भइरहेछ तिमीले एकै ठाउँमा दुईटै हाल्यो रिफ्रेस त त्यो एकैचोटि हाल्यो हो सर त्यो माथिको रिफ्रेसलाई हटाइदियो त एकदम माथिको रिफ्रेसवालालाई हटाएर यो ट्याग हो के अरे यो कन्टेन्टमा मात्र पुगाउने एकदम होइन होइन अर्को रिफ्रेसवाला छ भने एउटा मात्र हालेर रहेछ त ठिकै छ त त्यसो भए 5 मा क्लोज छ हजुर त्यो 5 5 पछि कोटेसन मार्क रहेछ तिम्रो ल 5 पछि कोटेसन मार्क होइन लास्टमा लगेर कोटेसनमा पुरो युआरएल सकिएपछि कोटेसन देऊ न होइन होइन कोटेसन के कोटेसन त्यो त सेमिकलन नै हो त्यहाँ सेमिकलन 5 पछि सेमिकलन अनि लास्टमा कम पछि चाहिँ यम पछि चाहिँ तिम्रो यो के अरे कोटेसन मार्क अफ भनेको यो क्लोजिङ भर्न ट्याग भन्दा अगाडि ल अब ट्राई गरेर देख्दा सेभ गर त्यसलाई रन गर कम पछि हो क्या कोटेसन अर्को डबलवाला इन्टरनेट एक्सप्लोरर रहेछ क्रोम छैन क्रोमबाट गर त ओके इन्टरनेट एक्सप्लोररबाट धेरै कुरा मिसिङ हुन सक्छ क्या है होइन सर यो क्रोमबाट अघि गरेको पहल 1 2 3 4 5 कता रिफ्रेस भएन http google.com सेभ गरेको छैन होला त्यही भएर होला सेभ गर्यो गरिसकेँ सर कन्ट्रोल एस थिच हैन सेभ गर हैन सेभ एज भएछ सिम्पली कन्ट्रोल एस मात्र थिचेन सेभै गरेर हुन्छ के तिम्रो कहाँनिर डेमो छ यतातिर demo.sh हो ठिकै छ ल url content is equal to 5 रिफ्रेस स्पेलिङहरु त ठीक छ नि हैन रिफ्रेसको स्पेलिङहरु त ठीक छ नि तिम्रो यसलाई अलि यता ल्याउन कस्तो राम्रो हेर्नै पाएन कि यसलाई एकदम यसलाई राइट साइडतिर ल्याऊ त्यसलाई अलिकति पुरै हैन त्यो नकाटिकन यता राइट साइडतिर ल्याऊ हैन त्यसलाई चाहिँ हल्का त्यसलाई ओपन गर त ओके ल त्यो रिफ्रेसको पुरै कोड देखिने गरी ओपन गर्न ओके मेटा http इक्विभ्यालेन्ट इज इक्वल टु रिफ्रेस कन्टेन्ट 5 url इज इक्वल टु http google.com ठीक छ दिस इज हेड भयो ठीक छ मेटा http इक्विभ्यालेन्ट रिफ्रेस http google.com ठीक छ 5 ठीक छ कन्टेन्ट tnt ठीक छ रिफ्रेस ठीक छ ल त्यो ठिकै छ एकताल सेभ गर त्यसलाई सेभ गरेर फेरि त्यसलाई काटेर एकताल फेरि ओपन गर त पहिला त्यसलाई सेभ गर हैन अरु कसैको नभएको छ भने प्लिज भन कहिले कहिले त्यो प्रब्लम आउन सक्छ मेरो सर छुट्याछ .com पछि स्ल्यास चाहिन्छ र चाहिदैन नराखे पनि हुन्छ सर भइरहेछ छैन कि मैले अघि ट्राई गरेँ .com पछिको त्यो स्ल्यास राख्यो फाइल लगत एकदम त्यो नराखे पनि हुन्छ हैन नराखे पनि हुन त हुन्छ माइनस भयो क्या इज इक्वल टु नि हो नि त्यो हैन कस्तो माइनस त्यसलाई हल्का जुम गर त तिम्रो यो यस एकताल सेक्युर यस हटाउ त एकताल सेक्युरिटी भएर पनि हुन सक्छ कहिले कहिले हैन कुनै कुनै चाहिँ सेक्युर भएर पनि हुन सक्छ सेभ गरेर त एकदम सेभ गरे सर ए ल अब हुन्छ होला कि रिफ्रेस मात्र पनि भयो कि नै हजुर रिफ्रेस मात्र भयो कि नै रिफ्रेस मात्र पनि भएन के हेर्नु पर्ने त्यो इक्यु पछिको स्पेस हटाउनु न एकचोटी केको उता भने इक्यु त्यहाँ एकचोटी हटाएर त त्यस्तो यसले केही पनि स्पेस गर्दैन स्पेसले केही पनि नगर्नुपर्ने हुनु न स्पेसले केही यसलाई रोलै खेल्दैन हैन भएन सर त्यसपछि नेक्स्ट लाइनमा लेखे पनि केही हुँदैन त्यो स्पेसले केही पनि रोल खेल्दैन हैन कन्टेन्ट इज इक्वल टु 5 मात्र राखेर एकताल गर त त्यतिकै राखेर यसलाई रन गर त http इक्विभ्यालेन्ट हेड भित्र राखेछ हैन ओके ओ सेभ गरेछौ नि हैन सेभ गरिसके सर ओके मेटा http इक्विभ्यालेन्ट कन्टेन्ट इज इक्वल टु 5 रिफ्रेस ठीक छ किन भयो त क्रोमै हो नि हैन ओके गुगल क्रोमै हो सर किन नभए त कन्टेन्ट 5 http इक्विभ्यालेन्ट ठीक छ मेटा अब यसलाई अब अर्को
स्क्रिप्टबाट के रिफ्रेस गर्नु होइन रिफ्रेस ठिक छ कन्टेन्ट 5 ठिकै छ त किन यो नभएर भए छैन कि सर हेर्नु अघिदेखि त्यही बुझेँ मैले है HTTP 5 इक्विभ्यालेन्ट रिफ्रेस ठिक छ यता त्यो 5 पछि पनि यो राख्दै त एकल स्ल्यास राख्दै त त्यो 5 पछि लास्टमा त्यसलाई हैन 5 को लास्टमा के त्यो ट्याग भन्दा अगाडि त्यो त्यो त्यहाँ भन्दा त्यहाँ राख्दै त स्ल्यास राख्दै त यसले त केही नगर्नु पर्ने हुन त हैन यो क्लोजिङ ट्याग नै आफै गर्नै पर्दैन काट त यसलाई काट त यो ब्राउजरको लागि काट त्यसलाई अर्को ठाउँमा सेभ गर त एकता सेभ एज गरेर अर्को ठाउँमा गर कुनै एउटा फोल्डर ल त्यसैमा index.को ठाउँमा चाहिँ अर्कै राख न ल डेमो भनेर राख न ल फाइललाई demo.html ल गो लाइभ गर तिम्रो गो लाइभ आएको छैन त्यहीँबाट गर्न मिल्थ्यो नि सर तपाईले भनेको क्लियरै आएको छैन साउन्ड के भएको हो यो गो लाइभ भन्ने आएको छ नि तिम्रो तल्लोपट्टि यसैमा टाइम हैन यहाँ तल्लोपट्टि हुन्छ नि गो लाइभ भन्ने हजुर त्यसलाई हल्का माथि लैजाऊ त माथि लैजाऊ त माथि लैजाऊ न यहाँ HTML को साइडमा गो लाइभ भन्ने आएर हिँड्छ नि तिम्रो ल ठिकै छ यसलाई म पछि ल ठिकै छ अहिले त्यही फोल्डरमा गएर रन गर जहाँ फोल्डरमा थियो त्यही फोल्डरमा गएर यसलाई रन गर रिफ्रेस पनि भएन ल सर त्यो इन्सपेक्ट गरेर हुन्छ कि अस्ति मेरो त्यसै नै ब्लक भइरहेको थियो होला त्यो इन्सपेक्ट गर्नुपर्ने होला अब है क्रोममा पनि एक्सटेन्सनहरूले गर्दाखेरि कहिले कहिले हुन सक्छ हैन इन्सपेक्ट गरेर ओके ठीक छ फन्ट स्टाइल तिमी गर्दै गर अरूले देखाउँछ नि एकताल अरूको कसैको प्रब्लम आछ तिमी एकछिन अफ गर्दै गर अरूले गर्दै गर्छ अरूको कसैको प्रब्लम आछ ह अरूको केटीहरुको मालुम नभएको क्या खै शेयर गर त किन भएन HTTP EQ U छुट्यो U EQ UIV ठीक छ ल गर त एकताल भयो अरूको कसैको म सबको त भयो होला नि हैन ह भयो म सबको भयो होला ओके ल ठिकै छ केको प्रब्लम आयो होला धेरै जसको त हुन्छ हामीलाई यो अप्सनल ट्याग हो चाहिन्छ भन्ने पनि छैन हैन हामीले राखे सहिले हो त्यो भएर ल ठीक छ खै अरु कसैको नभएको छ भने भन कति बज्यो 40 भइसक्यो ल ठिकै छ तिमीहरु बोलेनौ ब्राउजरमा त चेन्जै आएन त के आएन नै आएन के त्यो 5 सेकेन्ड पछि आफै जान्छ अनबाट सेभ गर्यो कि नै गर्यो सर गरे थियो खै रन गर्दा फेरि एकताल स्क्रिन शेयर गर्दा कोड मिला छैन यही HTTP equivalent refresh REF ठीक छ content is equal to 5 URL is equal to खै एकताल साइड बाइ साइड यो पनि ओपन गर्न सर त्यो सेक्युर राखेर ओपन भएको थिएन अघि HTTPS राख्दा सेक्युर राखेर ओपन भएको थिएन त्यही त भने सेक्युरले गर्दाखेरि कहिले कहिले तिम्रो सेक्युर इस्यु आउन सक्छ एकताल यस हटाएर हेर नि त तिम्रो पनि त्यो सेक्युरको यस हटाएर हेर त एकताल त्यो HTTPS मा यस छ नि
तिम्रो URL को त्यो हटाएर हेर त एकताल त्यो एकताल हटाउ त सेभ गर अनि रन गर त तिमीहरुको सेक्युर पनि कहिले कहिले नलिन सक्छ है त्यही भएर मेरो चाहिँ किन त्यस्तो भइरहेको सर के भएको यो अझै रन भएन भएको छैन सर है भयो तिम्रो प्रियाको होइन सर केही चेन्ज चाहिँ आएको छैन ब्राउजर पनि साइड बाइ साइड ओपन गर न अब सब ठीक छ google.com www पनि हटाइदियो एकताल यो वर्ल्ड वाइड वेब पनि www पनि हटाएर एकताल काम गर त राखेर गर्नु मिल्नु पर्ने ठीक छ सबै गर त त्यो ब्राउजर पनि ओपन गर न मेरो कतिवटा फाइल भइसक्यो है त ल तिमीहरूले यतिकै टाइम जाने भयो त आज खै त सबैको भएको आनन्दै हुन्थ्यो है 2-3 जनाको मात्र नभए कसको एउटा मेलिसाको एउटा प्रियाको अरु कसको नभए अरु कसैको नभएको भने भन मेरो भने अमृता त्यही 3 जनाको नभए है अरुको भाषा भनेपछि ठिकै छ यस्तो गरौँ न त तिमीहरु ट्राई गर्दै गर हैन अब आज फेरि क्लास अगाडि बढाउँछु म प्लिज सम्म भ्याउँछु भनेको फेरि क्लासै यो नजस्तो भएन तिमीहरुको फेरि फर्दर अगाडि हेरौँला हैन तिमीहरु आफै पनि सल्भ गर्दै खाली ठीक छ तिमीले गरेको सबै ठीक छ हैन गर्ने त्यही नै हो है त्यहाँ अब के प्रब्लम भयो ब्राउजरमा के प्रब्लम हो कि अब केमा प्रब्लम हो त्यो चाहिँ इन्स्पेक्ट गरेर चाहिँ हेर्नुपर्छ है सो अहिले चाहिँ त्यसलाई लिभ गरौँ हैन त्यसलाई स्किप गरौँ मेटा ट्याग हामीलाई जनरली रिफ्रेश राख्नुपर्छ भन्ने पनि छैन हैन हामीले आफै गर्न सक्छ सो त्यसलाई चाहिँ मैले अहिले चाहिँ तिमीहरुको प्रब्लम छ अरुको जनरली भएको छ हैन जसको भएको छैन त्यसलाई चाहिँ फर्दर इन्स्पेक्ट गरेर चाहिँ हामीले हेरौँ है त ओके सो हामी अगाडि बढौँ किनकि हामी अलिकति हुन्छ नि कोर्स चाहिँ अगाडि नबढाए जस्तो भयो हिजो आजमा केही पनि बढाए जस्तो भएन हैन सो कमेन्ट ट्याग तिमीहरुलाई मैले अस्ति नै पढाइसकेको छ अगाडि एक्सक्लामेसन मार्कबाट सुरु भएर चाहिँ हाम्रो कमेन्ट हेयर भनेर चाहिँ लास्टमा चाहिँ एक्सक्लामेसन मार्क लेखिदिएन हैन तिमीहरुलाई मैले यो के भन्छ रे एकैताल ल मैले स्क्रिन शेयर गरे छैन जस्तो लाग्यो मलाई अब तिमीहरुलाई के छ भने हैन यो VS कोडमा चाहिँ हैन VS कोडमा चाहिँ सपोज मैले एउटा नयाँ फाइल बनाए हैन नयाँ फाइल बनाए भने चाहिँ हैन ठीक छ मैले यसलाई HTML चुज गर्नु पर्यो हैन ठीक छ कहाँनिर देखिन्छ भन्ने कुरा हैन HTML चुज गरेर हैन मैले चाहिँ एक्सक्लामेसन मार्क लेखे भने हैन यहाँ इमिट एब्रिभिएसन भन्छ है यो इमिट एब्रिभिएसन गर्यो भने चाहिँ हाम्रो चाहिँ हैन मेटा ट्यागको इन्फर्मेसनहरु आफै आउँछ है जस्तो UTF अघिको क्यारेक्टर सेट UTF-8 थियो हैन त्यो आएको छ है अब इक्विभ्यालेन्ट यो कम्प्याटिबल हैन XUA कम्प्याटिबल यो हामीलाई जान्नुपर्ने जरुरी छैन एज को कुरा आउँछ धेरै कुरा छ के हैन जुन चाहिँ हामीलाई नेसेसरी पनि छैन हैन जस्तो भ्यू पोइन्ट भिपोर्ट यो राखे पनि राम्रो यो चाहिँ अटोमेटिकली यसले के गर्छ हामीले चाहिँ राखदिन्छ यसले चाहिँ है यो कुरा यो तीनटा चाहिँ हैन हाम्रो चाहिन्छ भन्ने पनि छैन यदि VS कोड युज गराछ भने सिम्पली तिमीले के गर्नु पर्यो भने हैन यो एक्सक्लामेसन मार्क राख्नु पर्यो अनि फर्स्ट एमिट एब्रिभिएसन भन्छ यो म यो गर्न त सल्लाह दिन्न हैन बिकज यसले चाहिँ हामीलाई धेरै इजी बनाउँछ लेजी पनि बनाउँछ है किनकि हाम्रो यो एडिटर जति राम्रो हुन्छ त्यति हामी लेजी हुँदैन सर अब चाहिँ भयो फेरि के भएको होला ठीक छ त्यो केही प्रब्लम भएर होला त्यो क्रोममा कि ब्राउजरमा केही प्रब्लम भएर होला है ओके सो के भन्ला थिए भने मैले हैन हाम्रो यो जति हाम्रो राम्रो एडिटर हुन्छ त्यति हामी लेजी हुँदै जान्छ के हैन ठीक छ किन भन्छौ भने बिकज डी लेख्ने बित्तिकै यो ओसीटी टाइप आफै आउँछ एस लेख्ने बित्तिकै टीएमएल सबै आउँछ भने हाम्रो कपीमा लेख्दा त त्यस्तो आउँदैन नि त हैन त्यही भएर हामी आफै चाहिँ लेखेर हैन सेल्फ टाइप नै गरेर चाहिँ के गर्नु पर्यो हामी चाहिँ लेख्दै जानु पर्यो सो दैट लास्टमा तिमीले लेख्ने भनेको कपीबाट हो कपीमा लेख्नु पर्यो त्यही भएर त्यो बेला चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो हुन चाहिँ भएन है ओके च्याटिङ ल ठीक छ हामी फर्दर अगाडि बढौँ है त अब तिमीहरुको सर्टेन एट्रिब्युट्सहरु हैन ल अब HTML एट्रिब्युट आउँछ है
अब मैले अघि पनि भनिहालेँ एट्रिब्युटले चाहिँ सर्टेन त्यो ट्यागको जुन चाहिँ हाम्रो ट्यागभित्र हुन्छ नि होइन त्यसको चाहिँ एट्रिब्युट डिफाइन गर्ने काम गर्छ। जस्तो अघि तिमीले नेम भन्यो होइन, नेम भन्यो, एचटिटिपी इक्विभ्यालेन्ट भन्यो होइन, क्यारेक्टर सेट भन्यो, दे आर अल्सो एट्रिब्युट होइन। अब तिम्रो ट्यागले त सर्टेन कुरा इन्फर्मेसन बोकेको छ होइन, अब त्यसमा सर्टेन एक्स्ट्रा झनै क्यारेक्टरिस्टिकहरू मैले चाहिँ एचटिएमएल एट्रिब्युटको थ्रुबाट एड गर्न सक्छु। सपोज मेरो चाहिँ मैले चाहिँ प्याराग्राफ सिधै H1 लेखेँ भने चाहिँ के हुन्छ, हेडिङ आउँछ। अब मैले त्यसलाई सपोज सेन्टरमा लानु पर्यो भने होइन, मैले त्यसलाई सेन्टरमा लानु पर्यो भने मैले चाहिँ सर्टेन एट्रिब्युटहरू युज गरेर पनि त्यसलाई सेन्टरमा लान सकिन्छ होइन, कि सिधै सेन्टर ट्याग पनि युज गर्न सकिन्छ होइन। सो द्याट एट्रिब्युटले चाहिँ के गर्ने रहेछ भने त्यसमा चाहिँ मोर एक्स्ट्रा इन्फर्मेसन चाहिँ क्यारी गर्ने रहेछ। ठिक छ। हामीले सिएसएसमा धेरै युज हुन्छ यो एट्रिब्युटको कुराहरू चाहिँ सिएसएसमा धेरै आउँछ होइन, तर एचटिएमएल पनि सर्टेन एट्रिब्युटहरू चाहिँ आउँछ। यसले चाहिँ के गर्ने रहेछ भने ट्यागमा जुन छ त्यसलाई चाहिँ हाम्रो त्यसको बारेमा चाहिँ एक्स्ट्रा क्यारेक्टरिस्टिकहरू डिफाइन गर्ने रहेछ, त्यसको चाहिँ गुणहरू भनौँ न होइन, त्यो चाहिँ डिफाइन गर्ने रहेछ। ओके, सो एचटिएमएल एट्रिब्युट्स आर स्पेशल वर्ड्स विच प्रोभाइड एडिसनल इन्फर्मेसन अबाउट द एलिमेन्ट्स। अघि भने जस्तै होइन, जुन कुरा त्यो ट्यागभित्र लेखेको कुराहरू एलिमेन्टहरूलाई चाहिँ के गर्छ, यसले चाहिँ एक्स्ट्रा इन्फर्मेसन क्यारी गर्ने काम गर्छ। अर एट्रिब्युट्स आर द मोडिफायर अफ द एचटिएमएल होइन। मैले H1 लेखेको छु भने त्यो H1 त सधैँ यत्तिकै H1 नै लेख्ने हो भने सधैँ के आउँछ, बोल्डिङ फर्ममा एकदम ठुलो भएर आउँछ। अब त्यसलाई चाहिँ मैले अब राइटतिर लाने हो कि मैले लेफ्टतिर लाने, त्यसको अलाइन मैले कहाँ गर्ने होइन, मैले अलाइन सेन्टरमा राख्ने हो कि मैले त्यसलाई अलाइन चाहिँ मैले राइट साइडमा राख्ने हो कि होइन, मैले त्यसलाई लेफ्टमै राख्ने हो कि होइन। जेनरली बाई डिफल्ट हाम्रो कहाँ नै आउँछ, लेफ्टतिरै आइरहेको छ त्यसको अलाइन हो। अब त्यसमा मैले मोडिफाई गर्नु पऱ्यो होइन, मलाई सेन्टरमा चाहियो, मलाई चाहिँ राइट साइडमा चाहियो भने चाहिँ मैले के युज गर्न सक्छु, एट्रिब्युटहरू युज गर्न सक्छु। ठिक छ। एच एलिमेन्ट अर ट्याग क्यान हेभ एट्रिब्युट। सबै एलिमेन्टको चाहिँ के हुनसक्छ, ट्यागहरू के अरे हुनसक्छ विच डिफाइन्स द बिहेभियर अफ द स्टेटमेन्ट। जसरी मान्छेको बिहेभियर त्यसको क्यारेक्टरिस्टिक्सहरू हुन्छ नि थाहा हुन्छ, जस्तो घमण्डी छ, रिसा छ भन्ने कुरा थाहा हुन्छ, त्यसै गरी त्यो एट्रिब्युटले चाहिँ त्यो ट्यागले चाहिँ के गर्न सक्छ, कस्तो बिहेभ गर्छ भन्ने कुरा चाहिँ हामीलाई दिन्छ है। सो एट्रिब्युट सुड अलवेज बी अप्लाइड विथ स्टार्ट ट्याग होइन। हामीले चाहिँ एट्रिब्युट चाहिँ हुन्छ नि इन्डिङ ट्यागमा होइन, हामीले सधैँ ओपनिङ ट्यागमा चाहिँ के गर्नुपर्छ, यो चाहिँ युज गर्नुपर्छ। ठिक छ। जहाँ हामीले एट्रिब्युट युज गर्न लाग्छ हामीले इन्डिङ ट्यागमा नगरेर चाहिँ सधैँ कहाँ गर्नुपर्छ, आइदर स्टार्टिङ ट्याग भन अर ओपनिङ ट्याग भन, त्यसमा चाहिँ हामीले युज गर्नु पर्यो। ठिक छ। द एट्रिब्युट सुड अलवेज बी अप्लाइड भइहाल्यो, अप्लाइड विथ इट्स नेम एन्ड भ्यालु पेयर। दुईवटा हुन्छ एट्रिब्युटमा, एउटा चाहिँ त्यसको नेम हुन्छ, त्यसपछि त्यसको के हुन्छ, कन्टेन्ट हुन्छ है। अघि पनि तिमीहरूले मेटा ट्यागमा पनि हेऱ्यो भने एउटा चाहिँ नेम छ, अर्को के छ, कन्टेन्ट। अब यो नेम भनेको अरू जे पनि हुनसक्छ, नेमको ठाउँमा अरू केही पनि हुनसक्छ, जेनरलाइज गरेको। एउटा चाहिँ नेम हुनु पर्यो, एउटा चाहिँ त्यसको के हुनु पर्यो, भ्यालुजहरू हुनु पर्यो है। दुईवटा कन्टेन्ट चाहिँ यसले बोकेको हुनु पर्यो। एउटा एट्रिब्युटको नाम होइन, जस्तो मेरो टेक्स्ट हो भने मेरो एउटा टेक्स्ट, अब त्यसलाई मैले कन्टेन्ट अब अलाइन कहाँ गर्ने, टेक्स्ट अलाइन भन्यो भने मैले त्यसलाई कहाँ गर्ने, राइट गर्ने भयो, त्यसको के भयो, त्यो कन्टेन्ट भयो होइन, राइट सेन्टर, त्यो चाहिँ त्यसको के भयो, कन्टेन्ट भयो। सो द्याट एट्रिब्युटले दुईवटा कुरा बोकेको हुँदो रहेछ, एउटा चाहिँ एट्रिब्युटको नाम अनि त्यसपछि त्यसको कन्टेन्ट। एट्रिब्युटको नाम र कन्टेन्ट। अहिलेको मेरो मेटा ट्यागको केसमा हेर्ने भने चाहिँ यो मेरो क्यारेक्टर के अरे यो नेम चाहिँ मेरो के भयो, एउटा एट्रिब्युट भयो भने त्यो चाहिँ अर्को कन्टेन्ट त्यसको के छ, पछाडिको डिस्क्रिप्सन चाहिँ के भयो, कन्टेन्ट भयो। ओके, सो मुभिङ अन होइन, द एट्रिब्युट्स नेम्स एन्ड भ्यालुज आर केस सेन्सिटिभ होइन, एन्ड इट इज रिकमेन्डेड बाई W3C। W3C को फुल फर्म के हो, डब्लु तिनवटा अगाडिको डब्लु त थाहा छ, सी चाहिँ केलाई स्ट्यान्ड गर्छ, यो सोध्छ है कहिले कहिले तिम्रो टिक मार्क्समा सोध्न सक्छ। मैले तिमीलाई सुरुमा पनि भनेको थिएँ होइन, कन्सोर्टियम भन्छ होइन। W3C भनेको वर्ल्ड वाइड वेब कन्सोर्टियम, एउटा चाहिँ हुन्छ नि बिजनेस पर्पजको लागि चाहिँ होइन, त्यो कन्सोर्टियम भनेर थाहा छ होला तिमीलाई होइन, त्यो चाहिँ हो। कहिले कहिले तिमीहरूलाई चाहिँ हुन्छ नि के अरे MCQ-मा आउन सक्छ। सो यसको फुल फर्म त जान्नु पऱ्यो है। द्याट इट सुड बी रिटन इन लोवर केस ओन्ली। जेनरली चाहिँ हाम्रो हेऱ्यो भने चाहिँ हाम्रो एट्रिब्युटको नाम पनि लोवर केसमा लेखेर हुन्छ, त्यसको भ्यालुज पनि होइन, जसलाई हामीले कन्टेन्ट पनि भन्न सकिन्छ, त्यसलाई पनि केमा लेख्ने चलन छ, लोवर केसमा लेख्ने चलन छ। ठिक छ। जेनरली हाम्रो HTML ट्यागहरू पनि हामीले लोवर केसमा लेखेको छ, बट त्यो चाहिँ केस सेन्सिटिभ छैन होइन। तिमीले अगाडि क्यापिटल P अनि त्यसलाई क्लोज गर्नलाई स्मल p लेख्यो भने त्यसले इफेक्ट गर्दैन, अरू तिमीले पछाडिको क्लोजिङ ट्याग नलेख्यो भने त्यसले इफेक्ट गर्दैन होइन। ठिक छ। तर यो एट्रिब्युटहरूमा चाहिँ के अप्लाई गर्नु पर्यो भने यु सुड फलो लोवर केस है, W3C ले चाहिँ रिकमेन्ड गरेको। ठिक छ। यु क्यान एड मल्टिपल एट्रिब्युट्स इन वान। एउटा मात्र मान्छेको एउटा मात्र गुण हुन्छ भन्ने छैन होइन, त्यसै गरी ट्यागमा पनि वी क्यान एड मल्टिपल एट्रिब्युट्स एट अ सेम टाइम होइन। ठिक छ। बट निड टु गिभ स्पेस बिट्विन टु एट्रिब्युट्स। अब स्पेस चाहिँ दिनु पर्यो। ठिक छ। स्पेसले चाहिँ त्यसलाई के गर्छ, छुट्याउँछ, यो फर्स्ट एट्रिब्युट होला, यो सेकेन्ड एट्रिब्युट होला, एन्ड सो अन। सो यसको सिन्ट्याक्स छ होइन, लेख्ने तरिका चाहिँ सिन्ट्याक्स होइन। अब यहाँ चाहिँ के भइरहेछ भने एलिमेन्ट एट्रिब्युट भ्यालुज, अब यहाँ त्यसपछि कन्टेन्ट पनि हुन्छ,
यो चाहिँ एउटैमा भएको होइन, त्यसपछि कन्टेन्ट पनि एउटैमा हुन्छ जेनरली चाहिँ होइन। अहिले मैले यसलाई देखाउँछु कस्तो हुन्छ, ठिक छ। अब यहाँ हेर, ठिक छ। अब एउटा सुरुमा एउटा एट्रिब्युट छ टाइटल भन्ने है, टाइटल है, टाइटल जेनरली चाहिँ हामीले चाहिँ हेडिङ ट्यागभित्र युज गर्छ टाइटल। नट ओन्ली हेडिङ ट्याग, अरूमा पनि हामीले युज गर्छ, तर जेनरलाइजको केसमा चाहिँ हामीले चाहिँ टाइटल भन्ने कुरा, जस्तो अहिलेसम्म हामीले के लेखिरहेको थियो, H1 मात्र लेखिरहेको थियो, H1 मात्र लेखेर चाहिँ एक्जाम्पल अफ टाइटल एट्रिब्युट भनेर मात्र सो हुन्थ्यो। तर अब त्यसलाई चाहिँ मैले अलिकति राम्रो बनाउनु पऱ्यो भने टाइटल, अब तिमीले चाहिँ के हुन्छ भने यसको एक्जाम्पल भनेको चाहिँ कसरी हुन्छ भने तिम्रो जस्तो यहाँ तिमीहरूले देखिरहेको छ होइन, एक्जाम्पल अफ द टाइटल एट्रिब्युट चाहिँ यो कन्टेन्ट भयो हो। अब त्यसको एट्रिब्युट त्यसले कसरी दिन्छ भने तिमी यो यहाँनिर एक्जाम्पल अफ टाइटलमा यो कर्सरहरू लग्यो भने चाहिँ दिस इज हेडिङ ट्याग भनेर आउँछ। अब यो बाहेक अरू ठाउँमा कर्सर लगायो भने दिस इज हेडिङ ट्याग भन्दैन होइन, ठिक छ। तर तिमी जब यो एक्जाम्पल अफ द टाइटल एट्रिब्युटमा लान्छौ नि, तब त्यसले के भनिदिन्छ, तिम्रो कर्सर तिमी जब यो एक्जाम्पलदेखि यो ईदेखि यो क्यापिटल स्मल ईसम्म जब तिमीले यो कर्सरहरू यताउति सार्छौ नि, त्यो बेला दिस इज हेडिङ ट्याग भनेर सो हुन्छ है। कसरी हेरौँ न त होइन, ठिक छ। यसलाई गर्दै पनि जाऊँ कसरी चाहिँ सो हुन्छ है त। सो मैले यसैलाई नै कपी गरेँ है, तिमीले सिम्पली हेडिङभित्र एउटा टाइटल राखिदिने मात्र हो क्या, अरू केही पनि गर्ने होइन, ठिक छ। मैले यसैलाई नै गर्न खोजेँ है त। ल मैले यहीँ डेमोभित्रै थप्दै जान्छु। तिमीले यसैमा थप्दै जाने हो क्या, किनकि हाम्रो यो डेमो क्लास हो, यसैमा थप्दै गएपछि हामी पछि ल मैले चाहिँ सुरुमै ल एउटा राखेँ त, ल कन्ट्रोल बी। हेडिङभित्र एउटा टाइटल थपिदिने हो। H1 भित्र तिमीले जे राखे पनि होइन, त्यसको कन्टेन्ट त हुँदै छँदैछ, तर त्यसभित्र चाहिँ त्यसले चाहिँ सर्टेन एक्स्ट्रा इन्फर्मेसन, म त्यो हेडिङभित्र त्यो हेडिङको साइडतिर कर्सर लग्यो भने चाहिँ त्यसले चाहिँ के रिफरेन्स गर्नु पऱ्यो मलाई त्यो चाहिँ सो गर्नु। जस्तो म चाहिँ श्रीमान छ भने चाहिँ यो इन्स्ट्रक्टर भनेर आउनु पऱ्यो होइन, अरू जस्तो तिमीहरू डिएबी भन्छ भने माई कलेज भनेर आउला, एन्ड सो अन जे पनि राख्न सक्छौ अहिले चाहिँ होइन। ल यो मैले यो राखेँ भने होइन, अब तिमीहरू पहिला आउटपुट हेर अनि बल्ल आफै गर है त, ठिक छ। मैले यो राखेँ भने चाहिँ होइन, ल हेर एक्जाम्पल अफ द टाइटल एट्रिब्युट भनेको छ। अब हेर है तिमीहरू हेर, यहाँ जाँदाखेरि चाहिँ के हुन्छ, खै त यो रिफ्रेस भइरहेछ फेरि एकछिन, यसको रिफ्रेसलाई म हटाइदिन्छु एकैछिन। ल दिस इज हेडिङ ट्याग भयो होइन, ओके। यसलाई मैले गरेँ भने चाहिँ खै त डेमोमै गरेँ भने मैले होइन, डेमो बडीभित्र H1 ट्याग राखेर ओके दिस इज हेडिङ ट्याग, ल ठिक छ। तिमीहरूलाई चाहिँ पनि म यो गर्न दिएँ त, यहाँ तिमीहरूले चाहिँ यो राखेर खै त च्याटिङ स्क्रिन खै च्याटिङ स्क्रिन किन नखुल्दा, अल्ट एच किन च्याटिङ स्क्रिन नखोलिरह्यो, तिमीलाई पठाउँछु भनेको त। ल यो भयो है। मैले यसलाई ओपन गर्नु पऱ्यो भने होइन, मैले चाहिँ यसलाई रन गर्नु पऱ्यो भने गो लाइभ, खै त आएन त्यसमा भयो। मैले यसलाई जुम गरेँ, एक्जाम्पल अफ द टाइटल एट्रिब्युट, यसमा आउनुपर्ने आएन। दिस इज हेडिङ ट्याग H1 टाइटल, ठिक छ। दिस इज हेडिङ ट्याग एक्जाम्पल अफ टाइटल एट्रिब्युट, ठिक छ है। हाम्रो कहाँ गयो यो, ल यसलाई बडीभित्र आएछ, ठिक छ। यसलाई सेभ गर्यो भने किन डिस्प्ले नभइरह्यो, तिमीहरू कसैको डिस्प्ले भयो? यसलाई पनि क्रोमबाट भयो? हजुर हजुर। यहाँ चाहिँ किन भएन? यो कसरी डिस्प्ले हुनुपर्ने? यहाँ लाँदाखेरि चाहिँ एकदम यहाँ लाँदा चाहिँ त्यो सर्टेन त्यो नयाँ यो खोले जस्तो क्या होइन, त्यसरी चाहिँ दिस इज HTML ट्याग के अरे हेडिङ ट्याग भन्न आउँछ क्या होइन, त्यसरी नै आउँछ होला। आयो
मेरो बोल्डमा चाहिँ आएको छ। कसको आयो एकताल ओपन गर त। मेरो यहाँ आएन हैन, तिमीहरू कसको अघि कसको आयो भने एकताल ओपन गर त, अनि उसको अनुसार देखाइदिन्छु म। हजुरको स्टप गर्नु त म मेरो ओहो, सेयर म गर्छु। स्टप गरेँ ल। ठ्याक्कै जस्तो यो स्टप गर्दाखेरि यहाँ जस्तो देखिन हैन त्यसरी नै आउँछ ल। मेरो यहाँ प्रब्लम आयो हैन, त्यो कहिले कहिले ब्राउजरले पनि गरे हुन्छ। जस्तो खै कुनमा गरे तिमीले ल हेर, उ त्यहाँ दिस इज ई भनेर आइरहेको छ नि, अलिकति जुम गर त। अब ईमा लाँदा चाहिँ के आइरहेछ भने हैन, यसरी आउँछ क्या, दिस इज ई भनेर आइरहेको छ हैन। उसले चाहिँ अब जो अरू हेर्नु परेन, हामीले चाहिँ सिम्पली यो ई भनेको तिम्रो कुन H1 H2 ल H2 हैन, दिस इज ई, त्यसलाई पनि हल्का जुम गरिदेऊ न, त्यो त्यतिलाई मात्र। ल ओके ठिक छ। अब दिस इज ई भनेको छ हैन, अब सेन्टर हामीलाई चाहिएन यसलाई हैन, दिस इज ई भनेको छ। सो द्याट उसले त्यहाँ गएर गऱ्यो भने चाहिँ दिस इज ई भनेर हल्का यो जस्तो आइरहेको छ नि हैन, यसरी आउँछ क्या। ठिक छ है। हाम्रो जुन चाहिँ टाइटल गरेछ त्यसले चाहिँ हाम्रो जे टाइटलमा लेख्यो त्यो चाहिँ सर्टेन अर्को यो ट्याब भन्दा पनि अर्को यो के भन्छ त्यसलाई चाहिँ टेक्स्ट खुले जस्तै गरेर चाहिँ यसरी आउँछ। अरू कसैको भयो? भयो सर, भयो। भयो यसरी खोल्ने हो ठ्याक्कै यति ल। ठिक छ, थ्याङ्क यू। मेरोमा प्रब्लम आयो। मेरो नि भयो। भयो है, त्यसरी ओपन जस्ट बुझ्यो नि कसरी ओपन हुने रहेछ हैन। यसरी यहाँ मैले यहाँ चाहिँ यहाँ देखाइदिएको छु हैन। तिमीले चाहिँ यो के भन्छ अरे, यो जस्तो म एक्जाम्पलमा लग्यो भने चाहिँ दिस इज हेडिङ ट्याग भनेर चाहिँ यो चाहिँ ओपन हुने भयो क्या हैन। दिस इज हेडिङ ट्याग भनेर चाहिँ के भने ओपन हुने भयो। मैले यसलाई चाहिँ यताबाट गुगलबाटै खोल्यो भने हुन्छ कि बरु है। डेस्कटप भनेपछि HTML ल है। यस त्यो त्यसबाट नदिया हो कि हैन, यो अर्को भएर। अरू कसैको नभएको छ? सर मेरो भएको छैन। भएन? अरू कसैको? मेरो पनि त भएन। के भन्छ अब यसमा चाहिँ डेमो हैन, demo.html भनेपछि के demo.html टाइटल इज इक्वल टु दिस इज हेडिङ ल। ठिक छ। कसैको हुने कसैको नहुने भएर प्रब्लम, कि कसैको नभएको ठिक्क हुँदैन, कसैको हुने कसैको नहुने भएर चाहिँ प्रब्लम हो क्या। मेरोमा यहाँ सो भइरहेको छैन। अरूको कतिकोमा भयो, कतिजनाकोमा भयो पठाउ त यहाँ कमेन्टमा, हुने जतिको चाहिँ हुन्छ। त्यो केही त्यो ब्राउजरमा अरू केमा चाहिँ प्रब्लम आएर होला क्या, त्यो नदेखाएको होइन। मेरो पनि देखाइरहेको छैन होइन, तर कसरी देखाउँछ चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो होइन। फन्ट साइज रिकमेन्डेड, सो बुकमार्क्स, कस्टमाइज पेज जुम। ठिक छ ठिक छ ठिक छ ठिक छ, सब ठिक छ। ओके, कसकोमा नभएको एकताल ओपन गरेर त तिम्रो मेरो जस्तै प्रब्लम भयो होला। खै कसकोमा नभएको एकताल ओपन गरेर आजको टाइम पनि सकिरहेछ फेरि। मेरो आवाज सुनिरहेको छौ? यता राखेको छ सर, ए तर ओके। भएन के। कुनमा हो खै? रिफरेन्स होइन, टाइटललाई चाहियो अहिले मलाई। टाइटल ब्याकग्राउन्ड यता कलर गरेछ मैले H1 मा टाइटल। टाइटल ठिक छ। बी द बस ठिक छ। आएन के सर। एकताल सिम्पली त्यसलाई छुट्टै गरेर एकताल H1 भित्र मात्र हायर गरेर एकताल H1 भित्र मात्रै। या त्यो ब्याकग्राउन्ड स्याकग्राउन्ड एकछिन हटाइदेऊ न, सिम्पल। अनि त्यही माथि नै एउटा H1 थपेर गर्न, त्यो टाइटलबाटै कपी गरे हुन्छ नि। स्टाइल एकछिन नराख न, त्यही टाइटल कपी गर्दै हाल्ने।
ल भएन है आयो सर भर्खर आइरहेछ आएको थियो कहाँ गयो त्यही त भएर आस लाग्यो मलाई राखिराख्नु पर्ने रहेछ सर ए हो र ओ आयो एकछिन त्यो माउस राखिराख्नु पर्ने रहेछ कि त्यसमा होइन माउस नराखे पनि आउँथ्यो साह्रो त्यो स्क्रोल त्यो लाइनमा स्क्रोल गरेपछि आउनु पर्ने हो राखिरहनु पर्ने भन्दा पनि ल ठिक छ त्यो आयो एकैछिन त्यसमा हालिराख्यो भने आफै आउने रहेछ मेरो त आएन त त्यसरी राखिरहेको त मेरो त आएन अरू कसैको नआएको छ केही छ त्यो कर्सर त्यहाँ मात्र राख्यो भने मात्र आउने रहेछ मेरो पनि त्यस्तै भइरहेको त्यही लास्टमा मात्र राख्यो भने आउने हो होइन जहाँ लगेर राख्यो भने आउनु पर्ने हो यो चाहिँ खास गरी होइन मेरो पनि त्यहाँ कर्सर जहाँ राखेको छ अब लाइक त्यो अघि उसले राइट साइडमा क्लिक गर्यो त्यस राइटमा राख्यो भने मात्र आउँछ कि एकछिनमा त्यो पनि ए होइन यो खास गरी चाहिँ जहाँ राखे पनि आउनु पर्ने होइन के भएछ त्यसलाई ठिकै छ ल जहाँ राखे जहाँ स्क्रोल गर्यो तिमी एक्जाम्पलमा राखे किनकि त्यो जहाँ राखे पनि यो त हेडिङ हो भनेर त्यसले दिनु पऱ्यो नि त त्यो लास्टमा मात्र होइन एनी वेयर राखे पनि त्यसलाई चाहिँ देखाउनु पर्यो है ल ठिक छ आयो नि होइन आउनु त जोस् के काम गर्छ भनेर बुझ्यो नि होइन एउटाको आउटपुट भए पनि देख्यो मेरै देखिएन होइन आज ल ठिकै छ त्यसै गरी हामीले प्याराग्राफमा पनि राख्न सकिन्छ है प्याराग्राफमा पनि तिमीले चाहिँ होइन तिमीहरूको मैले अलिकति टाइम दिए जस्तो पनि भयो प्याराग्राफलाई पनि ठ्याक्कै तिमीले केही गर्नु पर्दैन प्याराग्राफ जुन प्याराग्राफ लेख्छौ नि होइन त्यो प्याराग्राफमा मात्र एउटा टाइटल राख्दै पनि हुन्छ क्या होइन प्याराग्राफ जस्तो अघि चाहिँ हेडिङभित्र टाइटल राखेको छ भने अब चाहिँ प्याराग्राफभित्र राख्यो भने चाहिँ हुन्छ ठिक छ है आजलाई यति नै गरौँ है त हामी है अब एटेन्डेन्स गर्छ अनि आजलाई यति नै गरौँ सर अनि यो अहिले जुन हामी डेमो गरिरहेछ नि त्यो तपाईँले अस्ति भन्नुभएको छ ल्याबमा राख्ने हो ल्याब रिपोर्ट म ठ्याक्कै अब आउने 2 पिरियड मेरो कहिले शुक्रबार छ होइन त्यहाँ चाहिँ म सर्टेन टास्कहरू दिन्छु अनि यो अस्ति गरेकोमा अस्ति भने हिजो जुन चाहिँ क्लासरुममा दिएको थिएँ त्यसमा चाहिँ तिमीहरूले त्यो कुराहरू चाहिँ एड गर्नु पर्यो होइन अनि त्यही नै तिमीहरूको अब तिमीहरूले ल्याब रिपोर्ट दिने बेला के गर्नुपर्छ भन्ने म त्यही ल्याबकै दिनु भनौँला अहिले भन्यो भने बिर्सिन्छ मात्र